राष्ट्रपति चाहिँ एग्रेसनमा आउनु भने सेना परिचालन हुनसक्छ। कसका पक्षमा भन्ने कुरा चाहिँ अहिले नभनौँ। र अहिले कुनै पनि चाहिँ निर्णयको चाहिँ एमसीसी फेल हुँदैमा सैन्यको हुन सक्ने त्यस्तो हुँदैन केही पनि हुँदैन। एमसीसी फेल हुँदैमा केही पनि हुँदैन, यो नर्मल्ली जान्छ। आज हेर्नुहोस् त कति शान्त छ। खोइ त भनेपछि नेपालको जुन सङ्गठित शक्ति हो आज जहाँको त्यही नै छ। कमजोर भएको भनेको चाहिँ तपाईँ चाहिँ राज्य सत्ताका चाहिँ अरू चाहिँ अङ्गहरू कमजोर भएका हुन्। एमसीसी पास भएर साँच्चै नै जनताले चाहिँ त्यो खालको चाहिँ मनस्थिति बनाएको छ, यो चाहिँ राष्ट्रको हितमा छैन भनेर पिपुल लगाएर पिपुल सडकमा आयो भने चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ सेना परिचालन हुने स्थिति हो पास हुँदाको अवस्थामा। तर फेल हुँदै गर्दाखेरिमा चाहिँ त सेना परिचालन नै देश नर्मल्ली चाहिँ जान्छ, नर्मल कोर्सबाट अगाडि बढ्छ। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण थियो नि, 4 घण्टा कि 5 घण्टा त उहाँले जङ्गी अड्डामै बिताउनु भयो। मोस्ट अफ द टाइम अथवा भनौँ त्योभन्दा अगाडि त्यो बख्तरबन्द गाडीहरू चाहिँ यता कता घुमाउने के गर्ने कसो त्यो प्र्याक्टिसहरू गर्ने कुराहरू पनि भइरहेको थियो। नेपाली सेनालाई औँलो उठाउनकै लागि आएका थिए त्यो चिनिया विदेश मन्त्री। नेपाली सेना नेपालका लागि हुनुपर्छ, नेपाली सेनाले चाहिँ कसैको चाहिँ पृष्ठपोषण गर्नु हुँदैन, पृष्ठपोषण गर्नु हुँदैन भन्ने कुरा चिनको मान्यता हो। नेभर स्टेबिलिटी उसको पछिल्लो पोलिसी हो चाइनाको। त्यसपछि गएर इन्डियाको पछिल्लो पोलिसी के हो त? नेभर फर्स्ट। अब यहाँनिर चाहिँ तपाईँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नेपालको एकमात्र सङ्गठित संस्था भनेको सेना हो। सेनाले चाहिँ यदि तलमाथि गरिदियो भने चाहिँ त वास्तवमा कुनै पनि शक्तिले त्यसलाई रोक्न सक्ने स्थिति हुँदैन। सेना आज कहाँ छ? राष्ट्रपतिको मातहतमा छ। राष्ट्रपतिले नचाहिकन त सेना त बाहिर निस्किँदैन, सेना केही पनि गर्न सक्दैन। सेकेन्ड पर्सन नै हुन् चिनिया सरकारको। उनी आएर चाहिँ मोस्ट अफ द टाइम चाहिँ नेपाली सेनासँग चाहिँ जुन उनले चाहिँ बिताए। अनि तर त्योभन्दा अगाडि त सशस्त्रलाई चाहिँ लजिस्टिक सहयोग गरेदेखि सशस्त्र अनि सेनालाई पनि गर्यो, अलिक बढी ऊ थियो होइन, उनीहरूको एट्याचमेन्ट थियो। र पछिल्लो समय सिधै नेपाली सेनाकै जङ्गी अड्डा र त्यो घटना भनेको चाहिँ सी जिनपिङको भ्रमण पछिको घटना हो। सी जिनपिङले पनि प्रष्ट रूपमा राष्ट्रपतिसँगै बसेर चाहिँ उनले जुन कुरा बोले नि, नेपालको कुनै पनि फोर्सेसले चाहिँ चिनको एग्रेन्स्टमा काम गर्न पाउँदैन। नेपालको कुनै पनि फोर्सले चाहिँ चिनको एग्रेन्स्टमा काम गर्ने कुनै पनि तेस्रो फोर्सलाई चाहिँ त्यसले प्रोटेक्सन गर्न पाउँदैन। उनीहरू दुईतिरबाट लागेको छ। सेनालाई चाहिँ तपाईँको न्युट्रलाइज गर्ने, अनि त्यो उत्तरी छिमेकीसँग राम्रो सम्बन्ध हुँदै गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ सेना चाहिँ आएर चाहिँ त्यसरी चाहिँ प्रयोग गर्ने चाहिँ स्थिति रहँदैन। हामीसँग विश्लेषक उद्धव सिग्देलजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। चीनले जुन हिसाबले स्टेटमेन्ट पेल्यो नि, त्यो हिसाबले चाहिँ एमसीसी चीनको लागि पनि कति घातक छ भन्ने कुरा देखियो होइन। र एमसीसीकै विषय लिएर थुप्रै विश्लेषकहरूले अब सैन्यको हुनसक्छ भन्ने कुराहरू गरे होइन। तर नेपालको सेना विशेष गरी पश्चिमाहरूको अलि बढी इन्फ्लुएन्समा छ, विशेष गरी अमेरिकाको इन्फ्लुएन्समा छ, इन्डो वेस्टको इन्फ्लुएन्समा छ भन्ने कुरा त लुगाएर लुकेको कुरा होइन। एकचोटि चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण थियो नि, त्यति बेला 4 घण्टा कि 5 घण्टा त उहाँले जङ्गी अड्डामै बिताउनु भयो। मोस्ट अफ द टाइम अथवा भनौँ त्योभन्दा अगाडि त्यो बख्तरबन्द गाडीहरू चाहिँ यता कता घुमाउने के गर्ने कसो त्यो प्र्याक्टिसहरू गर्ने कुराहरू पनि भइरहेको थियो। अनि त्यस पछाडि लगभग रोकियो पनि होइन। भनेपछि नेपाली सेनालाई औँलो उठाउनकै लागि आएका थिए त्यो चिनिया विदेश मन्त्री। यहाँले अलिक प्रश्न पार्नु पऱ्यो। होइन, अब यस्तो नेपाली सेना नेपालका लागि हुनुपर्छ, नेपाली सेनाले चाहिँ कसैको चाहिँ पृष्ठपोषण गर्नु हुँदैन भन्ने कुरा चिनको मान्यता हो। जस्तो क्लियर के हो भन्दाखेरि चाहिँ चाइनाको जुन पछिल्लो पोलिसी हो नि, नेभर स्टेबिलिटी उसको पछिल्लो पोलिसी हो चाइनाको। त्यसपछि गएर इन्डियाको पछिल्लो पोलिसी के हो त भन्दाखेरि चाहिँ नेभर फर्स्ट। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ तपाईँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नेपालको एकमात्र सङ्गठित संस्था भनेको सेना हो। सेनाले चाहिँ यदि तलमाथि गरिदियो भने चाहिँ त वास्तवमा कुनै पनि शक्तिले त्यसलाई रोक्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि सेना आज कहाँ छ? राष्ट्रपतिको मातहतमा छ। राष्ट्रपतिले नचाहिकन त सेना त बाहिर निस्किँदैन, सेना केही पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि उनीहरूको डिप्लोमेसी सेनासँग त हो नै, मिलिटरी डिप्लोमेसी हो अकाइन्ड अफ। त्यो चाहिँ जुन चाहिँ सेकेन्ड पर्सन नै हुन् चिनिया सरकारको,
उनी आएर चाहिँ मोस्ट अफ द टाइम चाहिँ नेपाली सेनासँग चाहिँ जुन उनले चाहिँ बिताए। अनि तर त्योभन्दा अगाडि त सशस्त्रलाई चाहिँ लजिस्टिक सहयोग गरेदेखि सशस्त्र अनि सेनालाई पनि गर्यो, अलिक बढी ऊ थियो होइन, उनीहरूको एट्याचमेन्ट थियो। तर पछिल्लो समय सिधै नेपाली सेनाकै जन्य र यसमा तपाईँले के कुरा बुझ्नुपर्छ भने त्यो घटना भनेको चाहिँ सी जिनपिङको भ्रमण पछिको घटना हो। सी जिनपिङले पनि प्रष्ट रूपमा राष्ट्रपतिसँगै बसेर चाहिँ उनले जुन कुरा बोले नि, त्यो बोलेको कुरा के हो त भन्दाखेरि चाहिँ नेपालको कुनै पनि फोर्सेसले चाहिँ चिनको एग्नेस्टमा काम गर्न पाउँदैन र नेपालको कुनै पनि फोर्सले चाहिँ चिनको एग्नेस्टमा काम गर्ने कुनै पनि तेस्रो फोर्सलाई चाहिँ त्यसले प्रोटेक्सन गर्न पाउँदैन। अर्थ त त्यही नै हो नि। त्यसले गर्दाखेरि चाहिँ उनीहरू दुईतिरबाट लागेको छ। सेनालाई चाहिँ तपाईँको न्युट्रलाइज गर्ने, त्यसका लागि चाहिँ राष्ट्रपतिजीको पनि भूमिका रहन्छ। त्यो भएर राष्ट्रपतिजीको पनि चाहिँ एक खाले भन्ने हो भन्दाखेरि चाहिँ राम्रो सम्बन्ध छ उत्तरी छिमेकसँग। अनि त्यो उत्तरी छिमेकसँग राम्रो सम्बन्ध हुँदै गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ सेना चाहिँ आएर चाहिँ त्यसरी चाहिँ प्रयोग गर्ने चाहिँ स्थिति रहँदैन। हो, राष्ट्रपति चाहिँ एग्रेसनमा आउनु भने सेना परिचालन हुनसक्छ। कसका पक्षमा भन्ने कुरा चाहिँ अहिले नभनौँ। र अहिले कुनै पनि चाहिँ निर्णयको चाहिँ एमसिसी फेल हुँदैमा सैन्यको हुन सक्ने त्यस्तो हुँदैन, केही पनि हुँदैन। एमसिसी फेल हुँदैमा केही पनि हुँदैन, यो नर्मल्ली जान्छ। जस्तो हो तपाईँको टेबल भइसकेपछि पनि सबैको अनुमान के थियो थाहा छ? 8 गते टेबल भयो, 9, 10, 11, 12सम्म चाहिँ कन्टिन्यू चाहिँ बानेश्वरमा प्रदर्शन हुन्छ भन्ने सबैले एजुम्सन गरेको थियो नि त। खोइ त आज हेर्नुहोस् त कति शान्त छ। खोइ त भनेपछि तपाईँको यहाँनिर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालको जुन सङ्गठित शक्ति हो आज जहाँको त्यही नै छ, कमजोर भएको भनेको चाहिँ तपाईँ चाहिँ राज्य सत्ताका चाहिँ अरू चाहिँ अङ्गहरू कमजोर भएका हुन् र पोलिटिकल लिडरसिप कमजोर भएको। नेपालमा जसरी नि केही असन्तुष्ट पक्षहरू चाहिँ पोलिटिकल यो छ नि व्यवस्था नै परिवर्तनको माग गरिरहेका छन् नि, यो व्यवस्था त झन् संस्थागत भएर जाने दिशातर्फ देखेँ। किनभने पिपलहरू त जनता त शान्ति चाहँदो रहेछ नि, एकदमै जनता त चाहे जेसुकै होस् हामीलाई गरी खान देऊ भन्ने मात्रै पक्षमा रहेछ नि त। अझै पनि हेर्नुहोस् त हो नि, होइन अब एकदम एमसिसी पास भएर साँच्चै नै जनताले चाहिँ त्यो खालको चाहिँ मनस्थिति बनाएको छ, यो चाहिँ राष्ट्रको हितमा छैन भनेर पिपल सडकमा आयो भने चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ सेना परिचालन हुने स्थिति हो पास हुँदाको अवस्थामा। तर फेल हुँदै गर्दाखेरिमा चाहिँ त सेना परिचालन देश नर्मल्ली चाहिँ जान्छ, नर्मल कोर्सबाट अगाडि बढ्छ। भनेपछि जनतालाई चाहिँ पास भए पनि नभए पनि खासै मतलब चाहिँ रहन्छ होइन, डिभाइड त पिपल डिभाइड त भएको छ, जन्म डिभाइड भएको छ। आन्दोलनको त्यो वेभ जुन आउँछ भन्ने परिकल्पना कतिले गरेका थिए नि, त्यो चाहिँ होइन एउटा शक्ति राष्ट्रहरूको जुन टकराव हो, त्यो टकरावले गर्दाखेरि वेभ आउने हो। शक्ति राष्ट्रहरूको टकरावले हो नि त वेभ ल्याउने भनेको त। तर शक्ति राष्ट्रको टकराव पनि एक खालले चाहिँ शिथिलीकरणमा भयो नि त, शिथिलीकरणमा भएको छ नि अहिले। जब अमेरिकन चाहिँ स्टेटमेन्ट नरम भएर आयो नि त, त्यो वेबले क्रिएट त्यसले गर्न सक्यो, त्यसले शिथिलीकरण गरे नि त। ओके, यहाँकै स्टेटमेन्टलाई मैले सपोर्ट गर्दै नि, जस्तो 46को आन्दोलन होइन, अनि त्यस पछाडि 62-63को आन्दोलन होइन, यी विभिन्न आन्दोलनहरूमा चाहिँ इन्डियाको ठुलो लगानी थियो, पश्चिमाहरूको ठुलो लगानी थियो भन्ने कुरा त अब कतिपय त्यो जगजाहेर छ, कतिपय अलिअलि हामीले पनि पाएका छैनौँ र कतिपय कसले कति पैसा लिए भन्ने कुरा त देखिएकै कुरा पनि छ होइन। देशको हितमा बोल्न, देशको हितमा आन्दोलन गर्न पनि विदेशीले लगानी नगरिदिकन चाहिँ नहुँदो रहेछ है। देशको लागि आन्दोलन गर्नु पनि विदेशी लगानी चाहिने रहेछ कि। यो क्याप्टिभ माइन्डसेट हो नि त। क्याप्टिभ माइन्डसेटमा त्यही नै हुन्छ। एउटा शब्द मैले आज प्रयोग गरेँ, क्याप्टिभ माइन्ड भन्छ क्या यसलाई। त्यो क्याप्टिभ माइन्ड भनेको के हो भन्दाखेरि चाहिँ स्वविवेकले काम नगर्ने, त्यहाँनिर कसैले चाहिँ सिकाइदिनु पर्ने, भनिदिनु पर्ने र त्यसका लागि पनि चाहिँ केही हदसम्म लगानी गरिदिनु पर्ने, यो क्याप्टिभ माइन्ड हो। नेपालमा दुईवटा माइन्डसेट छ। एउटा चाहिँ वेस्टर्न चाहिँ लिबरल डेमोक्रेसी क्यापिटलिजमको माइन्डसेट भएका छन्, त्यो जस्तो तपाईँले काङ्ग्रेसहरू हेर्नुभयो भने त्यो पाउनुहुन्छ। त्यसपछि अर्को मार्क्सवादीहरूको क्याप्टिभ माइन्ड भएका चाहिँ कम्युनिस्टहरू छन्। यो क्याप्टिभ माइन्ड भएकाहरूलाई चाहिँ तपाईँले परिचालन गर्नु पऱ्यो भने तपाईँले चाहिँ फ्युल हाल्नुपर्छ। यो क्याप्टिभ माइन्ड हो, किनभने हामीले हाम्रो लागि चाहिँ हामी आफैले सोचिरहेका छैनौँ। किनभने यो बिग्रेको काम चाहिँ 2028 सालदेखि हो।
2028 सालबाट जब हामीले नयाँ शिक्षा चाहिँ लिएर आयौँ, नयाँ शिक्षा लिएर आउँदै गर्दाखेरिमा चाहिँ त हामी क्याप्टिभ माइन्डतिर गएको हो। त्यसले गर्दाखेरि त्यो क्याप्टिभ माइन्डबाट बाहिर नआउन्जेलसम्म चाहिँ मलाई पिपुल सडकमा आउँछन्, लड्छन् भन्ने कुराहरू मलाई लाग्दैन। यहाँले भनेको कुरा चाहिँ मलाई के चित्त बुझ्यो भन्दा आफ्नो लागि लड्नको लागि पनि चाहिँ अरूले चाहिँ गरिदिने भन्ने कुरा चाहिँ त्यो क्याप्टिभ माइन्डलाई गरिदिने हो कि। त्यही भएर नहुने त्यो क्याप्टिभ माइन्ड भएकाहरू ठाउँमा चाहिँ यो संसारभर जहाँ पनि यही नै हो, संसारभर नै हो। किनभने अब स्वविवेकले चाहिँ मुभमेन्ट हुन्छ भन्ने कुराहरूमा चाहिँ त तपाईँको चाहिँ यो एजुकेसन सिस्टमदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँको बदलिनुपर्ने हुन्छ। तपाईँ एउटा इक्जाम्पल यो मेकाले एजुकेसन भनेर भन्छ कि इन्डियामा चाहिँ 1857मा चाहिँ विद्रोह भयो होइन। मेकाले एजुकेसन आइसकेको थियो तैपनि चाहिँ हिजोको चाहिँ जुन माइन्डसेट हो नि त्यो माइन्डसेटले विद्रोह गर्यो। विद्रोह गरिसकेपछि चाहिँ उनीहरू चाहिँ के कुरामा आश्वस्त थिए पश्चिमाहरू, विशेष गरेर ब्रिटिसहरू भन्दाखेरि चाहिँ अब हाम्रो एजुकेसन सिस्टम त्यहाँ लादियो, त्यस कारण त्यहाँका मान्छेहरू चाहिँ अब मुभमेन्टमा आउन सक्दैनन्। नसक्ने भएकोले हामी ढुक्कसँग चाहिँ कति चाहिँ वर्ष शासन गर्ने, शासन गर्न सकिन्छ भनेर चाहिँ उनीहरू त्यसरी गएको थियो। त्यसरी एजुकेसन सिस्टम तपाईँको चाहिँ माइन्डसेट कसरी चाहिँ डेभलप भएको छ, तपाईँ कुन स्कुलिङबाट आउनु भएको छ र त्यो देशमा चाहिँ क्रान्ति हुन्छ हुँदैन, मुभमेन्ट हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ त्यो सिस्टमले चाहिँ डिटर्मिन गर्ने हुन्छ। त्यो भएकोले चाहिँ हामी कहाँ चाहिँ पिपुल चाहिँ सुविवेकले चाहिँ सडकमा आउँछ भनेर चाहिँ त्यो परिकल्पना नगरौँ, त्यसको लागि फ्युलिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँलाई चाहिँ यो जुन स्टेटमेन्ट हो भेरी भेरी थ्याङ्क यू है। जस्तो हामीले गरेका बसहरूलाई रिकल गरेर हेर्ने हो भने नि त्यहाँ आएका कमेन्टहरू कस्ता थिए भने कतिपय विश्लेषण चाहिँ हाइपोथेटिकल भयो भन्थ्यो कि तपाईँ हामीले गरेको विश्लेषण। विशेष गरी एमसिसीकै सेरोफेरोमा नेपालको राजनीति घुमिरहेको छ भनेर यहाँले बोल्नु भएको थियो र एमसिसीलाई नै लिएर शक्ति राष्ट्रहरूको ध्यान केन्द्रित भएको छ भन्ने विषयलाई चाहिँ धेरैजनाले हाइपोथेटिकल हो यो होइन, अलिकति हाइपर विश्लेषण भयो भन्ने हिसाबले पनि कुरा गरेका थिए। तर आज चीनले समेत स्टेटमेन्ट पेलिसके पश्चात चाहिँ यो शक्ति राष्ट्रहरूको इन्ट्रेस्टको कुरा रहेछ, हाम्रो आन्तरिक राजनीति पनि यही बिचमा चाहिँ होइन यो फस्दै गएको रहेछ। यहाँसम्म कि नेकपाको विभाजनदेखि लिएर एमालेको विभाजनसम्म पनि एमसिसी नै प्रमुख कारण रहेछ भन्ने कुरा त बुझ्यो नि होइन? करिब बुझ्यो। त्यो यो जब सिग्नेचर भयो एग्रिमेन्टमा, कम्प्याक्ट एग्रिमेन्टमा सिग्नेचर भयो, सिग्नेचर भइसकेपछि कन्टिन्यू नेपालको पोलिटिक्समा चाहिँ यसले कुनै न कुनै रूपमा चाहिँ प्रभाव पारिरहेको थियो र त्यो प्रभावलाई हामीले श्रृङ्खलाबद्ध विश्लेषण गऱ्यौँ भने पक्कै पनि एमसिसीको भूमिका अहम देखिन्छ। अब एमसिसीको इन्टरनल म्याटरमा, इन्टरनल पार्टी पोलिटिक्सको म्याटरमा होस्, इन्टरनल पोलिटिक्समा होस्, यसले प्रभाव त पारि नै रहेको थियो भने अहिले आएर चाहिँ त विश्वका महाशक्ति राष्ट्रहरू चाहिँ आम्ने सामनेमा आउने चाहिँ जुन स्थिति चाहिँ सृजना भयो यो एमसिसीकै कारणले भएको हो। त्यसले गर्दाखेरि एमसिसी एउटा सामान्य जसरी चाहिँ एमसिसीको पक्षमा चाहिँ बोल्नेहरूले एउटा चाहिँ आर्थिक विकासको परियोजनाको रूपमा चाहिँ जुन बुझाउने र बुझ्ने प्रयत्न गरिरहेको छन्, वास्तवमा चाहिँ त्यो मात्रै यो होइन। त्यो त खरिखरि चाहिँ अब त प्रष्ट भइसकेको छ। यो एउटा चाहिँ अमेरिका को चाहिँ विशेष स्वार्थको योजना हो र त्यो स्वार्थको योजनामा चाहिँ चाइनाले जुन स्टेटमेन्ट पेल्यो नि कोएर्सिभ डिप्लोमेसी चाहिँ को हामी अपोज गर्छौँ भनेर होइन, त्यो पछाडि त नेपालीहरूले बुझ्नुपर्ने हो नि यदि यो चाहिँ होइन अमेरिकन सेक्युरिटी इन्ट्रेस्ट उसको सामरिक इन्ट्रेस्ट नभएको हो भने चाइनाले त्यसरी स्टेटमेन्ट पेल्नु पर्दैन थियो, थिएन, त्यो जरुरी थिएन। तर त्यो स्टेटमेन्ट पेलिसके पश्चात पनि नेपाली काङ्ग्रेसहरू चाहिँ यसलाई कहिले पनि राष्ट्रघाती देख्दैनन्। होइन, अब यस्तो राष्ट्रघाती छ राष्ट्रघाती छैन त्यो भन्दा पनि बहस त्योभन्दा माथि गइसक्यो होइन। त्यहाँ के प्रावधानहरू छन् त्यतातिर पनि बहस गर्नुपर्ने अब जरुरी देखिएन। अब बहस कहाँनिर भयो त भन्दाखेरि एउटा एमसिसी परियोजनाले तपाईँको दुईवटा महाशक्ति राष्ट्रलाई आम्ने सामनेमा लिएर आयो र आम्ने सामनेमा लिएर आउनु पनि एमसिसी पक्षधर राष्ट्र जुन हो उसैले चाहिँ त्यसलाई चाहिँ घसेटेर लिएर आएको देखिन्छ। जस्तो अमेरिकाको कोएर्सिभ डिप्लोमेसी दबावको चाहिँ जुन उसको कूटनीति हो त्यो दबावको कूटनीति त एउटा चाहिँ महाशक्ति राष्ट्र र त्यसपछि एउटा डेमोक्रेटिक चाहिँ कन्ट्रीले चाहिँ अर्को एउटा नेपाल पनि त डेमोक्रेटिक कन्ट्री हो, यथार्थमा कति डेमोक्रेसी छ त्यसको छुट्टै बहस हुन सक्ला, तर एउटा अर्को डेमोक्रेटिक कन्ट्रीलाई चाहिँ त्यो कोएर्सिभ डिप्लोमेसी चाहिँ गर्नु भनेको चाहिँ आफैमा पनि शोभनीय कुराहरू होइन। अब त्यसमा नेपालले चाहिँ कुनै किसिमको पनि प्रतिवाद गर्न नसक्नु, नेपाल कति कमजोर भइसकेको रहेछ त्यहाँबाट स्पष्ट हुन्छ भने त्यही विषयमा तपाईँको कोर्सिभ डिप्लोमेसी पनि गरेको छ र कोर्सिभ डिप्लोमेसीमा चाहिँ के गरियो त भन्दाखेरि चीनलाई घिसार्ने काम गरियो, किनभने अमेरिकाले पनि सुरु गरेको
यदि एमसिसी पास भएन भने चीनले पास गर्न दिएन भन्ने कुरा हामी बुझ्छौँ भनेर उसले भन्दै गर्दाखेरिमा चीनले त प्रतिक्रिया त सोझै दिने भयो नि त त्यसमा त। तपाईँले एकचोटि अन्तर्वार्तामा भन्नुभएको थियो नि एमसिसी पास भयो भने चिनिया सेना बोर्डरमा आएर बस्छ भन्नुभएको थियो। एकदम त्यति बेला मान्छेले अलिकति हावामा पनि उडाए, तर चीनले यतिको इन्ट्रेस्ट चाहिँ एमसिसीमा देखाइसके पश्चात त त्यो स्टेटमेन्ट पनि ट्रु हुन जान्छ नि। डेफिनेटली होइन, एमसिसी पास भएको दिन त हाम्रो सीमामा त पुरै चाहिँ जसरी चाहिँ आज रसियाले चाहिँ ट्रुपहरू राखेको छ युक्रेनमा त्यसरी नै चीनले राख्छ। चीनले राख्छ, त्यो स्पष्ट छ। अझै त्यो यसमा त कुनै कन्फ्युजनै नै हो। यदि यो भन्दै गर्दाखेरिमा चाहिँ कसैलाई चाहिँ चित्त बुझ्छ बुझ्दैनसँग सरकारको होइन, रियालिटी यो हो। यो के हो भन्दाखेरि अमेरिकाले चीनलाई प्रोभोकेसन गरेको हो। भनेपछि हामी युक्रेनकै पोजिसनमा पुग्यौँ अब अलमोस्ट मोरलेस। यो एमसिसीले गर्दाखेरि युक्रेनको पोजिसनमा आजसम्म छौँ। यो संसदबाट चाहिँ अनुमोदन हुँदा नहुँदासम्मको अवस्थामा हो। अनुमोदन भयो भने हामी युक्रेनको पोजिसनमा हो, अनुमोदन भएन भने चाहिँ यो देश चाहिँ फेरि चाहिँ आफ्नो चाहिँ शान्त प्रकृतिले चाहिँ अगाडि जान्छ अगाडि बढ्छ। तर एउटा कुरा नि उद्धव सर, मैले नबुझेको कुरा, चाइनाले स्टेटमेन्ट पेल्ने बित्तिकै हाम्रा नेताहरूले सट्ट यसलाई टेबल गर्न दिए। लगभग भनौँ न 74मा सिग्नेचर भयो होइन, 4 वर्ष पश्चात चाहिँ संसदभित्र यो 4.5 वर्षपछि होइन एउटा भनौँ प्रक्रियामा यो प्रवेश गर्यो। भनेपछि चीनले त्यति ढाडस दिएर नेपालको पक्षमा सायद फर्स्ट टाइम त्यसरी बोलेको छ। हो, एकदम फर्स्ट टाइम, हिस्ट्रीमा फर्स्ट टाइम हो। अनि नेताहरू किन लल्याक लुलुक भएर चाहिँ त्यसलाई पास गर्न दिए अथवा त्यसलाई टेबल गर्न दिए, अब यो त पासै गर्ने भए भन्छन् होइन। यो भित्रको रणनीति चाहिँ के हो, अलिकति बुझाइदिनुहोस् न। मैले बुझेको के हो भन्दाखेरि तपाईँको अलिकति चाहिँ यो हामीले माइन्युटली चाहिँ कुनै पनि कुराहरूलाई हेर्दैनौँ, बरु त भित्र सूक्ष्म रूपमा कुनै पनि कुरालाई विश्लेषण गर्दैनौँ। के देखियो भनेर भन्दाखेरि जब उसले कोएर्सिभ डिप्लोमेसी गर्यो, कोएर्सिभ डिप्लोमेसी गरिसकेपछि चाहिँ चिनको प्रतिक्रिया आयो। चिनको प्रतिक्रिया आएपछि अमेरिकाको फेरि नरम प्रतिक्रिया आएको छ कि नेपाली जनताको इच्छा र आकाङ्क्षा बेगर नेपाली जनताले नै चाहिँ निर्णय गर्ने हो नेपालको बारेमा। अमेरिकाको यो उपहार, अमेरिकी जनताको उपहार हो भन्ने शब्द पनि प्रयोग भएको छ। उपहार भन्ने शब्द पनि पहिला इन्भेस्टमेन्ट भन्थ्यो, अहिले उपहार भन्न थालेको छ। अब यहाँनिर के देखिन्छ भनेर भन्दाखेरि यो बुझाइमा सहमत हुनुपर्छ भन्ने छैन। कोएर्सिभ डिप्लोमेसीबाट ऊ एक स्टेप ब्याक भएको जस्तो देखाउन खोजेको होइन। ब्याक भयो होइन, ब्याक त हुनैपर्छ, त्यो ब्याक हुन जरुरी थियो। ऊ ब्याक भयो। ब्याक कति बेला भयो? चिनिया स्टेटमेन्ट पछि ब्याक भएको छ होइन। चिनिया चाहिँ त झन् कडा प्रतिक्रिया दियो नि त। तर अमेरिका पनि त यो सिचुएसनमा, किनभने युक्रेनमा त्यही किसिमको अर्को सिचुएसन चलिरहेको छ, यो सिचुएसनमा ऊ डाइरेक्टली अहिले चाइनासँग फ्रन्ट टु फ्रन्ट कन्फ्रन्ट्रेसनमा आउन पनि त चाहँदैन होला नि, जस्तो नेपाल मामिलामा आउन चाहँदैन। किन भन्दाखेरि हेनरी किसिङ्गरले भन्नुभएको थियो कि उहाँ त पहिला त रिचर्ड निक्सनको पालाको स्टेट सेक्रेटरी हो। उहाँले के भने त्यो एकसाथ चाहिँ यो बहुआयामिक युद्धमा चाहिँ अमेरिका जानु हुँदैन, चाहे ट्रेड वार होस् चाहे तपाईँको चाहिँ स्ट्राटेजिक वार होस्, कुनैमा पनि जानु हुँदैन। त्यसले गर्दा एकसाथ एक ठाउँमा निप्टिने हो। जस्तो कोल्ड वारमा एकै ठाउँमा मात्रै कन्सन्ट्रेसन भयो नि अमेरिका, त्यहाँनिर सक्सेस भयो होइन। युएसएसआरलाई त 13 टुक्रामा बनाउन त सफल भयो नि र कमजोर बनायो र त्यो टुक्रिएका राष्ट्रहरू कति चाहिँ नेटो राष्ट्रहरू पनि भइसके। त्यो हेनरी किसिङ्गरले भने जस्तो चाहिँ अहिलेको चाहिँ अमेरिकन चाहिँ जुन लिडरसिप हो नि, त्यो लिडरसिपले त्यो कुरालाई चाहिँ अन्डरस्ट्यान्ड गर्छ र एकसाथ चाहिँ अहिले चीन र रुससँग एकसाथ अमेरिका भिड्न चाहँदैन। त्यसले गर्दाखेरि उसले एक ठाउँमा मात्रै कन्सन्ट्रेट हुनुपर्ने ठाउँमा चाहिँ यो एमसिसीले चाहिँ कहीँ न कतै चाहिँ त्यतातिर लिएर जान खोज्यो कि लिएर जाँदै गर्दाखेरिमा चाहिँ अमेरिकनहरूले सायद त्यहाँनिर करेक्सन गर्न खोजेको हो कि यो सफ्ट चाहिँ जुन पछिल्लो तपाईँको स्टेटमेन्ट आयो अमेरिकाको, उनीहरूले आफ्नो चाहिँ जुन एकसाथ चाहिँ दुवैतिर चाहिँ आक्रामक रूपमा चाहिँ प्रस्तुत हुने युक्रेनको मामला र चाहिँ नेपालको मामला पनि भनौँ न, अब प्रस्तुत हुने जुन रणनीति हो त्यो रणनीतिबाट ब्याक हुन लागेको हो कि एउटा सिम्टम त्यहाँबाट देख्न सकिन्छ। त्यो एउटा हेनरी किसिङ्गरको होइन, उहाँ त अब डिप्लोमेट पनि स्टेट सेक्रेटरी भइसकेका मान्छे। किसिङ्गरको त अहिले पनि कतिपय सजेसनहरू लिन्छन्, अहिले पनि राष्ट्रपतिले अमेरिकाको राष्ट्रपतिले हेनरी किसिङ्गरसँग त सजेसन लिन्छन् नि इन्टरनेसनल म्याटरमा। अनि त्यसले गर्दाखेरि हेनरी किसिङ्गरको त्यो चाहिँ आइडियालाई चाहिँ अहिले अमेरिकाले चाहिँ बुझेर ब्याक भएको जस्तो एउटा मान्न सकिन्छ। अनि दोस्रो के हो भन्दाखेरि चाहिँ हिजोको र आजको चाहिँ परिस्थिति धेरै बदलिएको छ। हिजो रुस र चीन एक ठाउँमा थिएनन्
आज रुस र चीन एक ठाउँमा हुँदै गर्दाखेरिमा चाहिँ त तपाईँको उनीहरूको पारस्परिक चाहिँ जुन सम्बन्ध स्थापित भएको छ, रुसलाई पर्दा चीनले सहयोग गरे, चीनलाई पर्दा रुसले सहयोग गर्ने भनेर भनिसकेपछि त तपाईँको दुईवटा चाहिँ मल्टिपोलर वर्ल्डमा चाहिँ दुईवटा चाहिँ जुन भाइटल पोलर हो, त्यो भाइटल पोलर एक ठाउँमा आउँदै गर्दाखेरि अमेरिका त्यहाँनिर चाहिँ डिफेन्सिभ हुने स्थिति पक्कै पनि हो। होइन, अमेरिकाले पनि सुरुमै जस्तो जब 69मा होइन त टिबेट उसले कब्जा गरे होइन, टिबेट कब्जा गरिसके पश्चात चाइनिज आर्मीले होइन फ्री टिबेट मोमेन्टमा अमेरिकाले सधैँभरि साथ दिँदै आयो। दलाई लामालाई होइन अब आश्रय दिनेदेखि लिएर इन्डियामा लगेर होइन सबै व्यवस्था मिलाउनेसम्म र त्यहाँ पछाडिको खम्पा विद्रोहसम्म पनि अमेरिकाले साथ दिँदै आयो। तर दलाई लामाले नै आफ्नो पुस्तकमा के लेख्नु भएको छ भने रिचर्ड निक्सनको तपाईँको चाइना भ्रमण र माओको होइन त्यहाँ माओसँग त्यहाँ भेटघाट भइसके पश्चात चाहिँ अमेरिकाले दलाई लामा अथवा टिबेटनहरूलाई चाहिँ धोका दियो। त्यस पछाडि चाहिँ उसले लामो समय फ्री टिबेट मोमेन्टमा जस्तो सूक्ष्म तरिकाले केही काम गरिरहे पनि त्यो एग्रेसिभ त वेले आएन। अब अहिले चाइना सुपर पावर हुने अथवा भनौँ इकोनोमिक सुपर पावर हुने डिरेक्सनमा अगाडि गइसके पश्चात चाहिँ उसले फेरि त्यो आफ्नो पुरानो डिप्लोमेसीलाई अथवा पुरानो त्यो कुटनीतिलाई अगाडि बढाउनु खोज्यो होइन, निश्चित त्यो चाहिँ एमसिसी मार्फत चाहिँ उसले अगाडि बढाउनु खोज्यो र उसले प्रतिवाद नै गर्न खोज्यो। अब चाइनाले अमेरिकाको बुझेको छ, चाइनाले राम्रोसँग बुझेको छ नि। चाइनाले त बडो सूक्ष्म रूपमा चाहिँ यसलाई व्याख्या विश्लेषण गरेको छ र अल्टिमेटली जस्तो सर अलिकति एमसिसीको विषयमा हामी अलिकति पछाडि आउँला, यो संसदमा जुन एमसिसी गएको छ होइन त्यो विषयमा जस्तो एमसिसीको प्रोजेक्ट अन्तर्गत 400 KB प्रसारण लाइन भनिएको छ होइन, त्यो प्रसारण लाइन त ठिकै छ, तर त्यो प्रसारण लाइन चाहिँ बुटवलसम्म, तर जुन तपाईँको रिकन्स्ट्रक्सन अथवा त्यसलाई चाहिँ के भन्छ त्यो बाटोलाई चाहिँ अझै बेटर बनाउने सायद स्तरोन्नति त्यो एक्ज्याक्ट शब्द थियो, त्यो गर्ने भनेको छ त्यो शिवराजदेखि उता धानखोलासम्म त्यो पोर्सन होइन इस्ट वेस्ट हाइवेको त्यो पोर्सन चाहिँ अमेरिकाले किन चुज गर्यो? त्यति मात्रै पोर्सनमा लगानी गर्दाखेरि त खासै नेपाली सबैले त फाइदा हुने होइन। एमसिसीकै तपाईँको जुन कर्पोरेट अफिसको फेसबुक पेज छ उसले पनि यो कुरालाई फेरि एकदम बढावा दिएर चाहिँ अस्ति 2-4वटा भिडियोहरू पनि स्तरोन्नति भयो बाटोको भने चाहिँ नेपाली जनताले यति पाउँछ उति पाउँछ भनेको थियो। त्यो अलमोस्ट 200 किलोमिटर कति छ होइन, त्यति किलोमिटरको बाटो बनाएर चाहिँ नेपाली जनतालाई डाइरेक्टली हामीले त्यो लाभ लिन सक्दैनौँ। विशेष गरी अझ काठमाडौँमा बस्ने जनताले त त्यसको लाभ लिनै सक्दैन। या त इस्ट वेस्ट हाइवे बनाइदिएको भए हुन्थ्यो, तर इस्ट वेस्ट हाइवे पनि एडिपीले बनाउँदैछ होइन एसियन हाइवे मार्फत, अथवा कुनै तपाईँको जस्तो मध्य पहाडीमा लगानी गरेको भए हुन्थ्यो होइन। त्यो पोर्सन मात्रै चाहिँ होइन हाइवे बनाउनको लागि अमेरिकाले इन्ट्रेस्ट दिनु एमसिसी मार्फत अथवा एमसिए नेपालले बनाउन खोज्नुको कारण चाहिँ के हो? अब यसमा दुई पक्षबाट हेरौँ यसलाई, हामीले व्याख्या र विश्लेषण गर्दा अलिक यथार्थपक्ष नै गर्नुपर्ने हुन्छ। पहिलो कुरा के हो भन्दाखेरि चाहिँ अमेरिकाले त्यहाँ चुज गर्दै गर्दाखेरिमा चाहिँ जस बाटो बन्नु भनेको चाहिँ पिपुलको लाइफमा चाहिँ ट्रान्सफर्मेसन हुन्छ, इकोनोमिक ट्रान्सफर्मेसन हुन्छ, एउटा यही नै हो नि। भनेपछि नेपालको चाहिँ गरिबीको चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ त्यही क्षेत्रमा छ होइन, विशेष गरेर राप्ती क्षेत्रमा छ र पश्चिम राप्ती क्षेत्रमा चाहिँ माओइस्ट मुभमेन्ट कहाँबाट सुरु भयो? त्यही राप्ती क्षेत्रबाट सुरु भयो। त्योसँग पनि जोडिएको छ यो विषय, माओइस्ट मुभमेन्टसँग पनि जोडिएको विषय छ। माओइस्ट मुभमेन्टसँग जोडिएको विषय के भने गरिबीबाट सुरु भएको हो, असमानताबाट सुरु भएको हो भन्ने खालको जुन एउटा लजिक हो, त्यो लजिकको लागि पनि त्यहाँनिर चाहिँ डेभलपमेन्ट कसरी लान सकिन्छ त त्यसको लागि चाहिँ त्यो एउटा उपयुक्त भूमि हुनसक्छ भन्ने खालको एउटा तर्क छ। यो विशेष गरेर चाहिँ एमसिसीका प्रस्तावकहरूको होइन त्यो एउटा तर्क छ र एमसिसीको स्टडी गर्दाखेरिमा पनि चाहिँ कहीँ न कतै ती कुराहरू पनि भित्रिएका छन् त्यहाँनिर। एउटा कारण त्यो हुनसक्छ। दोस्रो कारण के हो भन्दाखेरि चाहिँ अमेरिकाको चाहिँ धेरै पहिलादेखिको फोकस त्यहाँनिर हो। पिस कोर आउँदै गर्दा त्यसपछि गएर तपाईँको वन शुद्धिकरण कार्यक्रम भयो र जति पनि चाहिँ डेभलपमेन्टका चाहिँ एडहरू हुन् त्यो एडहरूलाई चाहिँ मोर फोकस त्यो क्षेत्रमा गरिएको छ। दोस्रो कारण त्यो भयो र तेस्रो कारण भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो एउटा स्ट्राटेजिक लोकेसन हो। कुन हिसाबले तपाईँको यदि चाहिँ यो स्ट्राटेजिक चाहिँ प्रोजेक्ट नै हो, त्यो स्ट्राटेजी उसको चाहिँ अन्तर्निहित चाहिँ उद्देश्य हो, लुकेको छ, स्वार्थ लुकेको हुन्छ होइन। त्यो स्वार्थलाई चाहिँ कहाँ प्रयोग गरिँदैछ भनेर भन्दाखेरि सामान्य रूपमा पनि चाहिँ स्वार्थ केको लागि? नेपालका लागि त केही पनि होइन। स्वार्थ त नेपालका चाहिँ जनता गरिब भए दुःख भए यिनीहरूको चाहिँ उठाउनु पर्छ भन्ने चाहिँ त एउटा सामान्य चाहिँ शक्ति राष्ट्रले चाहिँ केही रकम खर्च गर्ने क्रममा चाहिँ नेपाली जनतालाई पनि अलिकति खर्च गरिदिउँ भन्ने सानो स्वार्थ हुनसक्छ। तर बिगर स्वार्थ के हो त? लार्जर इन्ट्रेस्ट के हो?
त्यो लार्जर इन्ट्रेस्ट भनेको चाहिँ त अल्टिमेटली टु पपुलेसन्स टु इकोनोमी हैन लाई घेर्नको लागि त्यो एउटा स्ट्राटेजिक पोइन्ट हो। त्यहाँबाट तपाईँको चाहिँ हाम्रो पश्चिमको चाहिँ लेपुलेक कालापानी क्षेत्र त्यहाँसम्मको पनि एक्सेस भयो। किन घेर्ने भनेको चाहिँ चीन मात्रै घेर्ने होइन कि अमेरिकाले। जस्तो अर्को कुरा नि अनि अर्को त्यहाँबाट चीनसँगको एक्सेस पनि नजिक हुन्छ। त्यहाँबाट हिल्सा लगायत लिमी त्यतातिरको एक्सेस पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा बाटो भोलि प्लेन पनि तपाईँको त्यहाँनिर ल्यान्ड गर्नु मिल्छ। त्यसले गर्दाखेरि त्यो बाटोमै मिल्छ ल्यान्ड गर्नु मिल्छ। अर्को कुरा जस्तो लिमीमै जस्तो नेपाली भूमि मिचेर चाइनाले चाहिँ भवनहरू बनायो भन्ने कुरा त सरकारी गोप्य प्रतिवेदनै चाहिँ लिक भएको थियो। हामीलाई त तपाईँको नेपाली काङ्ग्रेसकै एकजना त्यहाँको सांसदले यही टेबलमा यही कुर्सीमा आएर पनि मसँग अन्तर्वार्ता दिनुभएको छ। त्यो चाहिँ पहिला नेपालले त्यहाँ बाटो पनि बनाइसकेको थियो, अहिले चाहिँ चाइनाले त्यहाँ के भन्छ अतिक्रमण गरेकै हो भन्नुभएको थियो। पछि त्यति बेला कम्युनिस्ट सरकारले चाहिँ होइन भनेर काठमाडौँबाटै भनिदियो होइन। भनेपछि चाइनिज इन्टेलिजेन्सले होइन अमेरिकाले त्यो पोर्सन अफ रोड चाहिँ किन ब्लक गर्न खोजिरहेको छ, अमेरिकी मुभमेन्टहरू त्यहाँ कसरी अगाडि बढ्छ भन्ने कुरा थाहा पाएर त्यहाँ अहिले भवनहरू निर्माण गरिरहेको हो अथवा उनीहरूको त्यो शक्ति त्यहाँ केन्द्रित गरिरहेको शक्ति केन्द्रित गरे हो। त्यो शक्ति केन्द्रित गरे त्यो स्ट्राटेजिक लोकेसनलाई चाहिँ बडो माइन्युटली चाहिँ चीनले पनि हेरेको छ। अमेरिकाले त त्यो धेरै पहिलेदेखि नै बुझेको हो र अमेरिकालाई चाहिँ कहीँ न कतै चाहिँ अब सकारात्मक कुरो पनि गर्नुपर्छ, त्यसको चाहिँ विपक्षमा पनि कुरो गर्नुपर्ने हुन्छ। सकारात्मक नेपालको सोभरेनिटीमा चाहिँ कुनै न कुनै रूपमा अमेरिकाको कन्ट्रिब्युसन छ। नेपालको इन्टरनेसनल फोरममा चाहिँ लिएर आउनलाई अमेरिकाको कन्ट्रिब्युसन पनि छ। र अमेरिकाले चाहिँ के बुझ्यो एउटा कुरा भन्दाखेरि 2015मा जब सी जिनपिङ र मोदी बसेर चाहिँ हाम्रो लिपुलेकको चाहिँ जुन भूमिलाई दुईटाको चाहिँ समझदारीमा चाहिँ एक हिसाबले लगे नि एग्रिमेन्ट दुई देशीय एग्रिमेन्ट हुँदाखेरि त नेपाल त केही गर्न सक्दो रहेनछ। नेपाललाई त यी मिल्दा पनि चाहिँ समस्या छ, यी बिग्रिँदा पनि समस्या छ। त्यो भएकोले चाहिँ अमेरिकाले के सोच्यो भन्दाखेरि चाहिँ त्यो पोइन्टलाई पनि चाहिँ तपाईँको कन्टेन गर्नको लागि चाहिँ स्ट्राटेजिक लोकेसन चाहिँ तपाईँको त्यही धानखोलादेखिको चाहिँ धानखोलासम्मको बाटो होइन, भालुवाङ धानखोलाको चाहिँ जुन बाटो हो त्यो बाटो एउटा स्ट्राटेजिक लोकेसनको हिसाबले पनि त्यो एउटा निर्माण भएको हुनसक्छ। जस्तो अब हुन त फेरि त्यो पनि हाइपोथेटिकल भन्ला तर एमसिए नेपालले अब जस्तो विद्युत प्राधिकरणकै हिसाबमा पनि विद्युत नियमन आयोग मार्फत चाहिँ त्यो विद्युतको रेगुलेसन गर्नुपर्छ भनेर उनीहरूले प्रस्ताव गरेर चाहिँ विद्युत नियमन आयोगको स्थापना भएको छ होइन। त्यो बाटोलाई पनि त नियमन गर्नको लागि एमसिए नेपालले त केही न केही उनीहरूको स्वीकृति बिना त हामी नेपालले सहज त्यसको होइन युज गर्न पाउँदैनौँ होला। एमसिए नेपाल त डाइरेक्टली गाइडेड बाई एमसिसी छ भन्ने कुरा त हामीले होइन भीमरावलहरूले बोलेका छन् होइन। भनेपछि त केही न केही अब भोलि त्यहाँ ब्लक गर्न चाह्यो उसले होइन, त्यहाँबाट चाहिँ सेक्युरिटी बाइपास गर्नको लागि त हामीले एमसिए नेपालको अनुमति बिना त सक्दैनौँ। त्यो त एग्रिमेन्टमै छ नि, त्यही हो स्ट्राटेजी नै त्यही नै हो। हामी एग्रिमेन्ट गर्न पनि सक्दैनौँ। र एउटा कुरा के भन्दाखेरि नि मानौँ नमानौँ होइन, मानौँ नमानौँ एमसिए चाहिँ एउटा प्यारल गभर्मेन्ट हो, प्यारल गभर्मेन्ट नै हो एमसिए नेपाल। किनभने तपाईँको अब कतिपय कुराहरू चाहिँ त अब अझ त कति हिडन छन् त अझ खुल्दै जान्छन् होइन, अब केही त खुल्दै गइरहेका छन् होइन। किनभने तपाईँको त स्ट्राटेजिक चाहिँ इन्ट्रेस्ट भएको कुनै पनि प्रोजेक्ट छ भने त्यो कुराहरू चाहिँ धेरै खुल्दै जान्छन् पछिसम्म र त्यसको लार्जर इम्प्लिकेसन्स पनि हुन्छ र त्यो लङ टर्मसम्म चाहिँ जाने हुन्छ। त्यसले गर्दाखेरि कुराहरू खुल्न धेरै छन्। र के भनिएको छ भन्दाखेरि अमेरिकन इन्ट्रेस्ट भन्दा उसको सेक्युरिटी इन्ट्रेस्ट भन्दा बाहिर गएर केही पनि काम गर्न पाउँदैन। त्यो ओभरअल भोलि नेपाल सरकारले पनि हो। एमसिएको अहिलेको प्रोजेक्टसँगको चाहिँ एग्रिमेन्ट गरेका 3वटा मन्त्रालय मात्रै होइन। त्यसले गर्दाखेरि चाहिँ एमसिए त प्यारल गभर्मेन्ट हो नै होइन भने चाहिँ नेपाल सरकारको चाहिँ विभिन्न मन्त्रालयहरूसँग उसले एग्रिमेन्ट गर्ने हैसियत कहाँबाट राख्छ? हाम्रै एउटा चाहिँ अर्थ मन्त्रालयले बनाइदिएको चाहिँ तपाईँको विकास समिति अन्तर्गतको चाहिँ संस्थाले त्यो गर्ने हैसियत कहाँबाट राख्छ? त्यसले गर्दाखेरि उनलाई त्यो अनलिमिटेड चाहिँ पावर कहाँबाट आयो? होइन त्यो उसले एग्रिमेन्ट गर्ने हैसियत राखे पनि अमेरिकी स्वार्थ विपरीत हुने काम चाहिँ गर्न पाउँदैन भनेर भन्ने अधिकार चाहिँ फेरि एमसिए नेपाललाई छैन नि त। छैन, एमसिसीलाई होला तर एमसिए नेपाललाई त छैन। त्यही भएर एमसिए नेपाललाई चाहिँ हामीले किन त्यति धेरै माथि चाहिँ पुर्याउन छोडिदिउँ त भन्दाखेरि हाम्रो स्टेट मेकानिजम कमजोर भएर, हाम्रो लिडरसिप कमजोर भएर, हाम्रो लिडरसिपले त्यो कुरालाई प्रतिवाद गर्न नसकेर हामी कमजोर भएर हो।
यदि हाम्रो चाहिँ बलियो लिडरसिप हुन्थ्यो भने त्यो कुरा सम्भवै थिएन नि त। ओके, अर्को एउटा पार्ट हो होइन, जस्तो हामी स्थानीय चुनावको मुखमा छौँ होइन, त्यसै गरी सङ्घीय चुनाव पनि केही 6 महिना वर्ष दिनभित्र त गर्नै पर्ने बाध्यता छ होइन। नेपाली काङ्ग्रेसका कुनै पनि नेताले, कसैले पनि, हिजो धनराज गुरुङले पनि बोल्नुभएछ, गगन थापाले, विश्वप्रकाश शर्माले पनि बोल्नुभएछ, यो कम्युनिस्टहरूको नजरिया मात्रै हो एमसिसीलाई राष्ट्रघाती देख्ने, एमसिसी राष्ट्रघाती होइन भन्नुभएको छ। अनि जनमत चाहिँ एमसिसी राष्ट्रघाती हो भन्नेतर्फ छ होइन, र स्ट्राटेजिक हिसाबले हामीले गरेका विश्लेषण अनुसार पनि यो नेपालको लागि घातक छ भन्ने कुरा त देखियो। राष्ट्रघात हो होइन त्यो आफ्नो ठाउँमा होला, तर घातक चाहिँ छ भन्ने देखियो नेपाली जनताको लागि। किन यत्रो ठुलो चुनौती नेपाली काङ्ग्रेसले लिइरहेको छ? होइन, नेपाली काङ्ग्रेसको स्पष्ट बुझाइ के छ भनेर भन्दाखेरि अब अझ त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूले बढी थप मैले नेपाली काङ्ग्रेसलाई जति बुझेको छु त्यो बुझ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसमा चाहिँ के एउटा चाहिँ फियर छ भन्दाखेरि चाहिँ नेपालमा वाम जनमत स्पेसली कम्युनिस्टको जनमत धेरै भयो। त्यसले गर्दाखेरि कम्युनिस्टहरूलाई कुनै न कुनै रूपमा पेनिट्रेट गर्नैपर्छ। त्यो पेनिट्रेट गर्नको लागि योभन्दा चाहिँ राम्रो माध्यम अरू हुन सक्दैन। हिजो सुन एमसिसीको कारणले हेर्नुहोस् त कम्युनिस्टहरू छिन्न भिन्न भएको होइन नेपालमा। झन्डै 2/3 चाहिँ बहुमत पुगेका कम्युनिस्टहरू आज हेर्नुहोस् त तितर बितर अब सरकारमा रहने कि नरहने भन्नेसम्म स्थितिमा पुगिसकेका छ। धरापमा छन् नि, तितर बितर भएको छ एउटा एमसिसीले गर्दाखेरि, एउटा एमसिसी प्रोजेक्टले गर्दाखेरि चाहिँ यिनीहरू कम्युनिस्टहरू पुरै त्यो भित्र पेनिट्रेट हुने स्थितिमा पुगेको छ। त्यसले गर्दाखेरि कम्युनिस्टहरूलाई तहलाउनको लागि चाहिँ एमसिसीभन्दा उपयुक्त चाहिँ बाटो अरू केही पनि छैन। त्यसले गर्दा एमसिसीमा यिनीहरूलाई चाहिँ घेर्नै पर्छ भनेर चाहिँ अब काङ्ग्रेसीहरूको एक ढिक्काको चाहिँ बुझाइ त्यो देखिन्छ। त्यसले गर्दाखेरि कम्युनिस्टहरूलाई पेनिट्रेसन गर्ने हो एमसिसी। त्यही भएर पनि फेरि काङ्ग्रेसमा त एकता देखिएको छ हेर्नुहोस् एकदम। यो मामलामा सबै एक ढिक्का शेखर कोइराला प्यानल होइन, अब भनौँ तपाईँको प्रकाशमानहरू होइन, सबै एक ढिक्का छन्, सबै एक ढिक्का छन्। त्यसले गर्दाखेरि दिस इज अ आइडियोलोजिकल डिबेट, दिस इज अ आइडियोलोजिकल वार। यो आइडियोलोजिकल वारमा चाहिँ यसपाला काङ्ग्रेसीहरू चाहिँ माथि भएको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि उनीहरू चाहिँ एकतामा छन्। कम्युनिस्ट भन्ने आइडियोलोजिकल वार त्यसमा हाबी भयो। फेरि एमसिसीको किनभने त्यो त अमेरिकाले प्रष्टै भन्यो नि, अब त्यो त अमेरिकाले भनेको छ नि त, दस्तावेजमै लेखेको छ नि त। तपाईँको यो के हो त भन्दाखेरि टोटल अमेरिकन आइडियोलोजीलाई चाहिँ तपाईँले विश्वास गर्ने कुरा हो। त्यहाँनिर तपाईँको चाहिँ यो कम्युनिस्ट चाहिँ आइडियोलोजीहरूलाई चाहिँ त स्पेसै छैन नि त त्यहाँनिर। जस्तो तपाईँको लिबरल डेमोक्रेसी, प्लुरलिजम, तपाईँको क्यापिटलिजम होइन, ओपन मार्केट, यी सबै कुराहरूमा त कम्युनिस्ट विरोधी हो नि त। अब एमसिसीलाई चाहिँ समर्थन गर्दै गर्दाखेरिमा चाहिँ त कम्युनिस्टहरू त आफ्नो आइडियोलोजीहरू त पूर्ण रूपमा सकिए नि त, सकिए। त्यसले गर्दाखेरि त्यसका मामलामा पनि चाहिँ काङ्ग्रेसहरूमा एक ढिक्का छ र काङ्ग्रेसहरूको चाहिँ जुन आइडियोलोजिकल फ्रेम हो त्यो फ्रेम अनुसार चाहिँ उनीहरूको बुझाइले चाहिँ गलत भन्न चाहिँ मिल्दैन। भोलि पिपुलमा चाहिँ अब बाँकी रह्यो चुनाव आउँदैछ, यसको असर त पिपुलमा पर्ने। देशलाई घात होला नहोला तर जनतामाथि त घात हुन्छ नि एमसिसीले, यो त प्रश्न छ नि। अब यस्तो छ जनतामाथि घात पनि हिजोको जस्तो अवस्था अहिले छैन। मेरो बुझाइमा हिजोको जस्तो अहिले अवस्था छैन, किन विश्वको शक्ति सन्तुलन चाहिँ पुरै फेरबदल आइसकेको छ। जसरी अमेरिकाले चाहिँ आफ्नो स्ट्राटेजीलाई इम्प्लिमेन्टेसन एमसिसी थ्रु गर्छु भनेर भनेपछि त्यति गर्न पनि सक्ने अवस्थामा ऊ पुग्दैन। किनभने विगत 2 दशक अथवा 1 दशकदेखि पछिको तपाईँले चाहिँ अमेरिकन स्ट्राटेजीको चाहिँ ग्लोबल चाहिँ इम्प्लिमेन्टेसनलाई हेर्नुभयो भने कहाँनिर सक्सेस भएको छ। मलाई एउटै मात्रै इन्सिडेन्स देखाइदिनुहोस्। त्यही भएर नेपालमा सक्सेस हुन्छ भन्ने कुरामा चाहिँ म आज पनि विश्वस्त छैन, म 2-3वटा कारणले। भनेपछि एमसिसी जसरी संसदमा टेबल भएको छ अब यो पास हुँदैन भन्ने पक्षमा त भन्नुहुन्छ? अब पास हुँदैन भनेर कदम कदाचित पास हुन सक्ला, होइन भने चाहिँ 2टा आधारले चाहिँ पास नहुने चाहिँ देखिएको छ। एउटा चाइनिजहरूको चाहिँ जबरजस्त रूपमा चाहिँ नेपाल प्रवेश भयो र अमेरिकाले नै आमन्त्रण गरिदियो। म त नेपालीहरूले आमन्त्रण गरेको भन्दिनँ, अमेरिकाको स्टेटमेन्टको प्रतिवाद चाहिँ चाइनिजले गर्दाखेरि चाइनिजहरू टोटल इन्भल्भ भयो, नत्र चाइनिज अहिलेसम्म देखेर इन्भल्भ भएको थिएन। त्यस कारण चाहिँ चाइनिजको कुनै न कुनै चाहिँ भूमिका रहन सक्छ भन्ने कुरा मेरो एउटा विश्वास, यसलाई रोक्नको लागि। र उसले चाहिँ भनिसक्यो चाहिँ डिप्लोमेटिक वेबाट त हामी जे पनि गर्छौँ भनेर भनिसक्यो। भनेपछि चाहिँ उसको डिप्लोमेटिक वे र उसको च्यानलहरू कहाँ छ, कसरी गर्छ त्यो आफ्नो ठाउँमा छ। दोस्रो, नेपालको आजको संसद भने पनि करिब चाहिँ 2/3 बहुमत भनेको कम्युनिस्टहरूको छ। अब कम्युनिस्टहरूले चाहिँ सरेन्डर गर्ने कि कम्युनिस्टहरूले चाहिँ आफूलाई एक्जिस्ट गर्ने? यदि सरेन्डर गर्यो भने नेपालबाट कम्युनिस्ट मुभमेन्ट समाप्त भएर जान्छ। सरेन्डर गर्यो भने अथवा पास गर्यो भने, यदि चाहिँ पास गर्न सकेनन्, पास गरेनन्
र उनीहरूले चाहिँ होइन यो हाम्रो आइडियोलोजीले दिँदैन, जसरी भीमरावहरू चाहिँ यो संविधानकै विरुद्धमा छ भनेर चाहिँ भनिरहेको छ नि। समाजमा चाहिँ हामी संविधान लेख्ने, एमसिसीमा चाहिँ तपाईँको चाहिँ क्यापिटलिजम लेख्ने अथवा ओपन मार्केट प्लुरलिजम लिबरलिजम होइन त्यतातिर लेख्ने भनिसकेपछि यो कन्ट्राडिक्सन गर्छ संविधानमा उनीहरूले भन्दै गर्दाखेरिमा चाहिँ अब त्यो बस कहाँनिर पुग्छ, अब यो त छिटै टुङ्गिँदैछ नि त। त्यसले गर्दाखेरि चाहिँ 2/3 बहुमतको कम्युनिस्टको चाहिँ संसदबाट चाहिँ एमसिसी पास हुन्छ नि कम्युनिस्टहरूको हैसियत त त्यहाँनिर त झन् छिन्नभिन्न भएर जाने नै भयो। तर दोस्रो कारण त्यो भयो। ओके, अब तेस्रो कारण भनेको के हो त भनेर भन्दाखेरि चाहिँ यहाँनिर भारत चुप छ, बडो रहस्यमय छ त्यो। आफ्नो ग्रिपमा भएको नेपाल अमेरिकाको ग्रिपमा जान लाग्यो, करिब गइसक्यो। उसलाई त भित्रभित्र त डाहा होइन, उसलाई त कति पोलेको छ भन्ने कुरा चाहिँ त त्यसको त कुनै सीमै छैन। कति पोलेको उसको त एक हिसाबले भने नेपाल त एकाधिकार हो, चाहे तपाईँको कुनै समय श्रीलङ्कामा उसको एकाधिकार थियो होइन, त्यहाँबाट ऊ ब्याक हुनु पर्यो, नेपालबाट ऊ ब्याक हुनु पर्यो भने त भारत त वास्तवमा चाहिँ त बडो डिफेन्सिभ अवस्थामा पुगेको छ। फेरि श्रीलङ्का भन्दा पनि स्ट्राटेजिक हिसाबले त भारत नेपाल चाहिँ भारतलाई एकदम इम्पोर्टेन्ट हो, किनभने त्यो एउटा सस्टेनेबिलिटीसँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि भारत चाहिँ कुन रूपमा चाहिँ त्यसलाई चाहिँ भित्र रियाक्ट गरिरहेको होला, बाहिर पो सकिरहेको छैन। किनभने बाहिर रियाक्ट गर्ने बित्तिकै त भोलि अमेरिकाले अर्को ठाउँमा अप्ठ्यारो पारिदिन सक्छ भारतलाई। ऊ अमेरिकासँगको अलायन्समा छ, फेरि अलायन्समा छ। र भारतीयहरूको चाहिँ जुन पोलिसी सिफ्टिङ भएको छ नि, त्यो पोलिसी सिफ्टिङ पनि उसको लागि प्रब्लम हो। जेसुकै भए पनि भारत चाहिँ एक हिसाबले भने नन एलाइनमेन्टको मुभमेन्टको चाहिँ त नेतै हो नि, नेहरू त त्यसका नेतै हुन् नि। भनेपछि जब अहिले आएर चाहिँ मल्टिलेयर चाहिँ जब चाहिँ मल्टिपोलर वर्ल्डमा चाहिँ मल्टिलेयर चाहिँ एलायन्सेसमा जानुपर्छ भनेर भन्दै गर्दाखेरिमा चाहिँ भारतको जुन फरेन पोलिसी र चाहिँ डिप्लोमेसीमा चाहिँ सिफ्टिङ आएको छ, त्यसले गर्दाखेरि डिफेन्सिभ भएको छ। र नेपाल मामलामा पनि ऊ असफल हुनुको कारण एउटा त्यो पनि हो। भारतको त्यो भनौँ न जुन कुटनीति छ नि अहिले सबैसँग चाहिँ रणनीतिक सम्झौता गरेर अगाडि बढ्ने, तपाईँले भन्नुभयो मल्टिपोलर एकदम यो उसमा जाने, त्यसले गर्दा चाहिँ भारत टुक्रिन पनि सक्छ भन्ने विश्लेषण गर्न थाले कि मान्छेहरूले। भारत टुक्रिँदैन चाहिँ म त्यतातिर जाँदिनँ, किन भन्दाखेरि भारत आफै समस्यामा पर्दै गइरहेको छ। इन्टरनल चाहिँ म्याटर पनि ऊ समस्या परेको छ भने इन्टरनेसनल म्याटरमा पनि ऊ समस्यामा परेको छ। भनेपछि एमसिसीको हकमा भारतले खेल्न सकेको छैन अहिले त्यस्तो खुलेर खेल्न सक्दैन, भित्रभित्र त यिनीहरूको डिप्लोमेसीमा त हुनसक्छ, त्यो त भन्न सकिँदैन। भारतले पहिला जस्तो सिन डिप्लोमेसीबाट अनसिन डिप्लोमेसीमा जानुपर्ने बाध्यता भयो एकदम। हिजो त मुखर रूपमा आउँथ्यो नि त नेपाल मामलामा, अहिले त मुखर रूपमा आउनै सकिरहेको छैन नि त। होइन, कोही तपाईँको भारतीय डिप्लोमेटहरू बोलेकै छैन नि त। पहिला त यहाँ खोइ त लिपुलेख काण्डमा कति बोले हो नि, होइन अरू काण्डमा कति धेरै बोले, अहिले कोही बोलेकै छैन, सबै साइलेन्ट छ। त्यसले गर्दाखेरि यो त रहस्यमय छ है, अत्यन्त रहस्यमय छ। त्यसले गर्दा यसको पनि पर्दा खुल्दै जाला। तर अहिले हामीले के बुझ्यौँ भने भारतको जुन पोलिसी सिफ्टिङ भइरहेको छ नि, फरेन पोलिसी र चाहिँ डिप्लोमेसीमा जुन सिफ्टिङ भइरहेको छ नि, त्यो सिफ्टिङ हुँदै गर्दाखेरिमा चाहिँ भारत चाहिँ मोर प्रब्लमेटिक हुँदै गइरहेको छ। ओके सर, अब तपाईँले भन्नुभयो कि 2/3 मत चाहिँ अथवा भनौँ 2/3 सांसद सङ्ख्या भएको कम्युनिस्टहरू सदनमा छन् होइन, संसदमा छन् भने कसरी चाहिँ एमसिसी पास गर्लान् र भन्नुभयो। तर कार्यान्वयन सम्झौता मार्फत एमसिसीलाई मोर कम्प्लेक्स बनाउनको लागि केपी ओलीले जति सहयोग गरे नि, त्यो हिसाबले केपी ओली त नैतिक हिसाबले पनि यो एमसिसीको जिम्मेवार व्यक्ति अथवा एउटा मेजर स्टेक होल्डर हुन्। अहिले हुन त उनीहरू आफ्नो 14 जना सांसदको निलम्बनको माग लिएर संसद अवरुद्ध गरिरहेका छन् होइन, तर उनले भोटिङ गर्नु पर्यो भने त पछिमै भोटिङ गर्नु पर्ला नि त केपी ओली अथवा भनौँ नेकपा एमाले। अब त्यो पनि भन्न सकिँदैन, किनभने कम्युनिस्टहरूको चाहिँ एउटै मात्रै ध्येय के हो भन्दाखेरि सत्ता प्राप्ति हो, एउटै मात्रै ध्येय। रूपान्तरणको मुद्दा छैन, विकासको मुद्दा छैन, केही पनि छैन। कसरी हुन्छ पार्टीले अथवा चाहिँ त्यो नेतृत्वले सत्ता प्राप्ति गर्ने हो। सत्ता प्राप्ति गर्नको लागि चाहिँ त्यो बाटोमा जाँदाखेरि चाहिँ सत्ता प्राप्ति जान्छन्, किनभने आइडियोलोजी बिनाको पोलिटिक्सलाई चाहिँ त्यति धेरै प्रिडिक्सन गर्न सक्नुहुन्न कि। आइडियोलोजी भइदिएको भएदेखि तपाईँ प्रिडिक्सन गर्न सक्नुहुन्थ्यो, ल एमाले यसो गर्छ, काङ्ग्रेसले यसो गर्छ, अरू चाहिँ कम्युनिस्ट घटकले यसो गर्छन्, तराईका दलहरूले यसो गर्छन् भन्न सकिन्थ्यो। तर कसैसँग आइडियोलोजी पनि छैन, एउटै मात्रै चाहिँ ध्येय के छ त भन्दा कसरी सत्ता प्राप्ति गर्ने, कसरी त्यहाँ टिकिरहने, त्योभन्दा अरू ध्येय नभएको कारणले गर्दाखेरि यदि एमसिसी पास गराउँदै गर्दाखेरिमा चाहिँ एमालेलाई चाहिँ भोलि सत्ता प्राप्ति हुने स्थिति चाहिँ आउँछ भने एमाले त्यतातिर जान सक्छ। तर कम्युनिस्ट भएको नाताले चाहिँ एमाले चाहिँ त्यो गर्छ कि गर्दैन,
भन्ने चाहिँ एउटा चाहिँ जनमानसको जुन प्रश्न छ नि त्यो प्रश्नबाट चाहिँ एमाले नराम्रोसँग चाहिँ घेरिएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि एमाले बिचमै बसेर यो टुङ्गियोस् भन्ने ऊ चाहन्छ, तर त्यो सम्भव छैन। एमाले अब खुल्नै पर्छ। प्रेसरमा छ त्यसो भए एमाले पनि प्रेसरमा छ एमाले हामी हाम्रो मुद्दाले गर्दाखेरि चाहिँ संसद अवरोध गरिरहन्छौँ भन्ने होइन। मुद्दा त नेपाली जनताको चाहिँ यत्रो चाहिँ नेपाली जनतालाई घर घरमा तताइरहेको यो मुद्दा, अन्तर्राष्ट्रिय चाहिँ सुपर पावरहरू चाहिँ तपाईँको भिडन्तको स्थितिमा आएको यो मुद्दा, त्यो मुद्दालाई चाहिँ छोडेर चाहिँ अब भोलि सत्ता प्राप्तिको लागि एउटा पार्टीको चाहिँ सदस्यताको लागि तपाईँको चाहिँ यहाँ संसदमा चाहिँ यो चाहिँ जुन खालको चाहिँ गतिविधि भएको छ नि, यो त एमाले जस्तो जिम्मेवार र प्रतिपक्षलाई त सुहाउँदै नसुहाउने कुरा हो। तर पिपुलले पनि अब्जर्भ गरिरहेको छ कि एमाले यत्रो चाहिँ राष्ट्रिय चाहिँ बहस लिएर आएको, चाहिँ राष्ट्रिय चाहिँ उत्तेजना लिएर आएको, राष्ट्रिय चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ सचेतना भनौँ अथवा चाहिँ राष्ट्रिय चाहिँ समस्याको रूपमा चाहिँ प्रस्तुत भएको जुन एउटा मुद्दा छ, त्यो मुद्दालाई चाहिँ वास्ता नगरेर तपाईँको चाहिँ आफ्नो एउटा चाहिँ सांसद चाहिँ 14जना सांसदको यो भोलि सरकार पाइन्छ कि पाइँदैन त्यो मुद्दामा लाग्दै गर्दाखेरिमा चाहिँ एमालेको बारेमा प्रश्न व्यापक रूपमा उठेको छ अहिले। त्यसले गर्दाखेरि एमाले कित्ता काट गर्नै पर्छ। जस्तो मैले अघि नै पनि यो प्रश्न जोडेको थिएँ होइन, सत्ता गठबन्धनको भविष्यको कुरा होला, माधव नेपाल र प्रचण्डको राजनीतिक भविष्यको कुरा होला होइन। चाइनाले स्टेटमेन्ट पेल्ने बित्तिकै जसरी संसदमा एमसिसी छिर्यो नि, मान्छेले सडकमा चाहिँ आवाज के निकाल्यो भने सत्तामा पनि बस्ने, सडकमा पनि प्रदर्शन गर्ने होइन। त्यो हिसाबले त प्रचण्ड र माधव नेपाल अथवा भनौँ विशेष गरी प्रचण्ड है, माधव नेपाल त अहिले अलिकति डिफेन्सिभ पोजिसनमा हुनुहुन्छ, उहाँ त ओके भन्नुपर्ने अवस्थामा पनि हुन्छ। तर प्रचण्डले यत्रो वर्ष होइन, चार वर्षसम्म यसलाई होइन आफ्नो राजनीतिक भविष्य नै दाउमा राखेर चाहिँ यसको विरुद्ध सङ्घर्ष गर्दै आएको मान्छे कहिले हस्ताक्षरै दुरुपयोग अथवा हस्ताक्षरै पनि गर्न पछाडि नपरिकन यसलाई समय लम्ब्याउँदै होइन कसरी विफल पार्न सकिन्छ भन्ने खालको कूटनीति उहाँले चल्दै आएको मान्छे अहिले संसदमा लैजानु भने पनि कुनै न कुनै हिसाबले चाहिँ यसलाई फेल गराउनैको लागि लगेको हो भन्ने बुझ्न सक्छ होइन। एउटा यसलाई चाहिँ त्यो प्रक्रियामा लानुपर्ने चाहिँ बाध्यताको स्थितिमा सबै दलहरू नै हो यसलाई, किनभने अब चाहिँ त संसदको विषय भयो नि त यो कुनै अब दलको विषय रहेन, अब यो नेपाली काङ्ग्रेसको मात्र विषय रहेन, यो माओवादी समाजवादीहरूको अथवा चाहिँ जसपाहरूको यो विषय रहेन, यो संसदको विषय रह्यो। अर्थात् सबैजना पार्टिसिपेट संसदको विषय रह्यो। यो चाहिँ के भन्दाखेरि आम नेपाली जनताको कन्फिडेन्टको विषय भयो। अब हिजो अब फुटकर रूपमा बाहिर कुरा गरिन्थेन, अब प्रष्ट रूपमा चाहिँ संसदमा टेबल भइसकेपछि चाहिँ यो संसदको विषय हो। अब यो कसरी किनारा लाग्छ त्यसको बारेमा चाहिँ छुट्टै छलफल गरौँला। यो संसदको विषय हुँदै गर्दाखेरिमा चाहिँ भोलि यसलाई चाहिँ फेल गर्दै गर्दाखेरिमा पनि अब महाशक्ति राष्ट्रले चाहिँ जसरी दबावको चाहिँ कूटनीति गर्थ्यो त्यो दबावको कूटनीति गर्ने स्थितिबाट पछाडि हट्नुपर्ने सार्वभौम संसदबाट यसलाई फेल गर्यो किनभने त्यसको आन्तरिक मामिला र उसले पनि के भनेछ नेपाली जनताको चाहिँ प्रतिनिधिहरू अथवा चाहिँ नेपाली जनताले चाहिँ के चाहन्छन् त्यसलाई चाहिँ हामी स्वीकार गर्छौँ भनेर अमेरिकाको पछिल्लो सफ्ट स्टेटमेन्ट पनि आइसकेको छ। त्यसले गर्दाखेरि यसलाई प्रक्रियामा लानुपर्ने एउटा चाहिँ संवैधानिक प्रक्रियामा लगिसकेर त्यहाँबाट टुङ्ग्याउँदै गर्दाखेरिमा चाहिँ यो फेल भयो भने पनि चाहिँ कसैलाई क्वेसन गर्ने चाहिँ स्थिति रहँदैन। तर अहिलेसम्म चाहिँ भयो खेल के त भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीसँगै चिठी पठाएको एमसिसीलाई होइन र पठाएको होइन भन्ने अब यो जुन चाहिँ दोहोरो चाहिँ कुराहरू आए नि, यो दोहोरो कुराले चाहिँ उहाँको राजनीतिक भविष्यलाई त प्रश्न उठाएकै छ कि नेपाली जनताले पनि त्यो कुरालाई राम्रोसँग अब्जर्भ गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो अप्ठ्यारोमा पर्नु भएको जस्तो ट्र्यापमा पर्ने भनेर भनिन्छ कि उहाँ चाहिँ त्यो ट्र्यापमा पर्नु भएको, किनभने आफ्नो राजनीतिक भविष्य जोगाउँछु भन्दै गर्दाखेरि के गरेर जोगाउने भन्दै गर्दाखेरिमा चाहिँ उहाँ चाहिँ ट्र्यापमा पर्दै जाँदाखेरि चाहिँ त्यो स्थिति आएको। र अहिले पछिल्लो समयमा पनि संसदमा टेबल गर्न चाहिँ जसरी दिनुभयो नि, टेबल गर्न दिँदा त सत्ता गठबन्धनको सहमतिमै टेबल भएको हो नि त। प्रतिपक्षसँग कति भएको छ त्यो कुरा खुलेर आएको छैन। प्रधानमन्त्रीले भेट पनि गर्नुभएको छ र त्यसपछि मात्र टेबल भएको छ। उहाँहरूको बिचमा के कति कुरा भयो त्यो बाहिर आएको छैन। अब ती अनुमानका भरमा आएका कुराहरूको आधारमा हामी विश्लेषण गर्न सक्दैनौँ। देउवा पनि कतै न कतै एमसिसी जेसुकै होस् तर गठबन्धन नटुक्राउँ भन्ने पक्षमा छन् कि जस्तो देखियो कि अहिले पछिल्लो समयमा त्यो देखियो। प्रधानमन्त्री पनि यो गठबन्धनलाई चाहिँ कसरी हुन्छ
जोगाएर राख्नै पर्छ भन्ने खालको पक्षमा चाहिँ प्रधानमन्त्री देखिनु भएको छ र त्यही मनसाय बमोजिम चाहिँ रामचन्द्र पौडेल चाहिँ अहिले जसरी भेटघाटमा निस्किनु भएको छ त्यो भेटघाटमा निस्किनुको पनि कारण के हो भने गठबन्धनलाई जसरी हुन्छ जोगाइराख्ने नै। एमसिसी चाहिँ पास हुन्छ फेल हुन्छ अब प्रधानमन्त्री देउवालाई कुनै चिन्ता छैन, किनभने उहाँले एउटा प्रक्रियामा प्रवेश गराउन उहाँलाई चुनौती थियो। त्यो प्रक्रियामा प्रवेश गराइसकेपछि चाहिँ उहाँलाई पनि चाहिँ अब आनन्द भएको छ। अब फेल भयो भने पनि एउटा सार्वभौम सत्ताको जनताको प्रतिनिधिले चाहिँ फेल गरे भन्ने हुन्छ, पास भयो भने पनि चाहिँ ठिकै छ म त त्यसको पक्षमा थिएँ पास गरेर लिएर आएँ भन्ने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ देउवा दुवै हातमा लड्डु लिएर बस्नु भएको छ। जस्तो यतापट्टि एकीकृत समाजवादीमा झलनाथ खनाल बाहेक विद्रोहको त्यति ठुलो स्वर सुनिएको छैन। झलनाथ खनालले चाहिँ एकदमै डटेरै प्रतिवाद गर्नुभएको छ यो विषयमा होइन। तर नेकपा माओवादीभित्र त चरम के भन्छ विपक्षमा बसेका मान्छेहरू छन् एमसिसीको होइन। उहाँहरू सबैले त महाधिवेशनबाटै पारित गरेको यथास्थितिमा एमसिसी हामी स्वीकार गर्दैनौँ भनेर होइन। त्यही हिसाबले पनि तपाईँको देउवासँग यो एमसिसी टेबल गर्न दिने सहमति बन्नुभन्दा अगाडि चाहिँ हामी सरकारबाट बाहिरिन्छौँ, हामी बाहिरिनको लागि तयार छौँ भनेर पनि उहाँले चाहिँ झोकाझोकी पर्यो, फोनमा पनि झोकाझोकी पर्यो भन्ने कुरा त आम सञ्चार माध्यममा पनि आएका थिए होइन। र त्यो भएकै कुरा पनि होला होइन। तर प्रचण्डले यति बेला नि यो सहमति टेबल गर्ने सहमति दिनुको पछाडि चाहिँ कतै न कतै माधव नेपाललाई जोगाउनकै लागि हो, माधव नेपालकै भविष्य हेरेर हो। एउटा त्यो पनि कारण हो भने अर्को माओवादी भित्रको चाहिँ तपाईँले हेर्नुभयो भने त्यो झगडा हेर्नुभयो भने त्यो एकता केन्द्रबाट आएकाहरू छन् नि, जनमोर्चा एकता केन्द्र कुन छन् होइन, हो त्योबाट आएकाहरूले चाहिँ त्यसको कडा रूपमा विरोध गरेका छन्। माओवादी भित्रिकाहरू चाहिँ त्यस्तो चाहिँ विरोधमा चाहिँ छैनन्। एउटा त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि पोलराइजेसन हो कि अब ध्रुवीकरणतिर गएको हो। कम्युनिस्ट पार्टी भित्रको पनि चाहिँ हार्डकोरहरू एकतिर हुने, त्यसपछि केही लेफ्ट लिबरलहरू चाहिँ एकतिर हुने चाहिँ स्थितिको चाहिँ निर्माण भएको हो। माओवादी भित्रको केस पनि त्यही नै हो। र अब बाँकी रह्यो माधव कुमार नेपालको भने त जस्ट पार्टी बन्दै गरेको छ र माधव नेपालले चाहिँ इभन प्रधानमन्त्री देउवालाई लगाएको गुण, पुष्पकमल दाहाल प्रचण्डलाई लगाएको गुण, त्यो गुणको कारणले गर्दाखेरि माधव नेपालप्रति चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल अनुग्रही हुनु एउटा चाहिँ स्वाभाविक पनि हो, त्यसलाई अन्यथा मान्न सकिँदैन। तर ओलीले यति धेरै स्ट्यान्ड लिएर माधव नेपाललाई सिद्ध्याउने नै प्रपञ्च चाहिँ किन रच्यो होला त कि होइन? ओलीजीको त्यही प्रवृत्तिले गर्दाखेरि यदि एमसिसी टेबल गर्न नदिएको भए महाभियोग फिर्ता लिने पक्षमा देउवा पुगिसक्नु भएको थियो। महाभियोग फिर्ता लिएको भए चोलेन्द्र शमशेर जबरा चाहिँ ब्याक हुनुहुन्थ्यो प्रधान न्यायाधीशको रूपमा, अनि उहाँ ब्याक भए पश्चात त माधव नेपाललाई त छोड्नुहुन्थेन डेफिनेटली। त्यसले गर्दाखेरि अब यहाँनिर चाहिँ प्रधानमन्त्रीले पनि के हेर्नुभयो के बुझ्नुभयो भनेर भन्दाखेरि चाहिँ यो गठबन्धनबाट नै चाहिँ अगाडि गइयो भने चाहिँ भोलि चाहिँ नेपालको पोलिटिक्समा एक्जिस्ट गर्न सकिन्छ। होइन भने एमालेको चाहिँ पारामा जाने भने चाहिँ त एमाले त एक्लै लड्ने पक्षमा छ र उसको सङ्गठन पनि छ, सबै कुरा छ। ओलीजीको जो अहङ्कार जुन छ नि त्यतिको चाहिँ स्ट्रक्चर सङ्गठन, त्यतिको चाहिँ धेरै कार्यकर्ताहरू भएका र भोलि चुनावी रणनीति हिसाबले चाहिँ सबैतिरबाट तयारी भएको, राज्यसम्म त फेभरेबल भएको होइन। त्यो सबै कुराहरूलाई हेर्दाखेरि ओलीजीले चाहिँ त चुनावमा चाहिँ ड्याम डिफिट पार्नुहुन्छ भन्ने खालको चाहिँ जुन बुझाइ हो त्यो बुझाइले गर्दाखेरि पनि चाहिँ सत्ता गठबन्धनमा चाहिँ त्यो एक खालको चाहिँ सहमति निर्माण भएको हो। त्यसो भए एमसिसी फेल भए पनि यो गठबन्धन टुट्दैन। एमसिसी फेल भए पनि गठबन्धन टुट्दैन। फेल भयो भने नैतिक हिसाबले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। प्रधानमन्त्री अब परेन होइन, सत्ता गठबन्धनले भोट हालेन भने प्रधानमन्त्री अल्पमतमा परे बराबर हो भन्छन्। होइन, दुईटा कुरा हुन्छ यहाँनिर चाहिँ। यो के हो भन्दाखेरि चाहिँ एउटा पक्षले चाहिँ के भने राष्ट्रको हितमा छैन भनेर भनेको छ, एउटा पक्षले राष्ट्रको हितमा छ भनेर भनेको छ। भोलि पार्टीहरूले तपाईँको चाहिँ आफ्ना सांसदहरूलाई हुइप लगाएन भने तपाईँले चाहिँ कसैलाई कारवाही गर्ने भन्ने कुरा हुँदैन नि त। नेपाली काङ्ग्रेसले पनि त हुइप लगाएन भने त नेपाली काङ्ग्रेसले पनि कतिपय त विपक्षमा आउन सक्लान् नसक्लान् आफ्नो ठाउँमा आउँछन्, केही त बोलेका छन् नि, ती बोलेका आउन सक्लान् नसक्लान्। तर एउटा कुरा के भने यत्रो चाहिँ राष्ट्रिय महत्त्वको चाहिँ विषयमा, अब त यो राष्ट्रिय महत्त्वको विषय भयो नि त, यो यस्तो चाहिँ राष्ट्रिय महत्त्वको विषयमा चाहिँ पार्टीहरूले हुइप लगाएनन् भने त गठबन्धन त जहाँको त्यहीँ हेरिरहन्छ। किनभने पार्टीले हुइप लगाइदिएर चाहिँ त्यसको चाहिँ बगावत गर्यो भने त सत्ता गठबन्धनमा चाहिँ पनि अब एक खालको चाहिँ समस्याहरू आउने हो। होइन नि, हुइप लगाएनन् भने चाहिँ त्यो समस्याहरू नआउन सक्छ। त्यसैले नेपालको राजनीतिक दलहरू सत्ता राजनीतिमा माहिर भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले कुनै रूपमा चाहिँ जोगाउँछन् जस्तो मलाई लाग्छ। ओके सर, अब अन्तिममा जस्तो सडकमा हामीले यो
एमसिसी टेबल गर्न दिने भनेदेखि नै विभिन्न किसिमका अलिकति हिंसक आन्दोलन देख्यौँ भने अलिक बढी प्रतिवाद गर्ने होइन, प्रहरीसँगको मुठभेडमा जाने, टायर बाल्ने, फेरि पेट्रोल बम हान्ने यस्ता आन्दोलनहरू देख्यौँ। तर जनता आएनन् सर। हो, माओवादीका कार्यकर्ता आए, एकीकृत समाजवादीका आए, अनि केही सेलिब्रिटी अभियन्ताहरू आए होइन, राप्रपाले पनि जस जनायो, अरू तपाईँको वाम घटकहरू आए होइन, र एक दुईवटा नयाँ दलहरू आए, तर जनता आएन कि आएन। अब किन? अब प्रश्नको गम्भीर चाहिँ हो। यदि कम्युनिस्टको त्यो दुईवटा घटक सडकमा नआइदिएको भए सम्भवतः चाहिँ जनता त्यहाँनिर चाहिँ आउन सक्ने सम्भावना थियो। तर त्यो घटकले के गर्यो त भन्दाखेरि स्पेसल अब सत्ता गठबन्धनै भनौँ, सत्ता गठबन्धनले चाहिँ के गर्यो त भन्दाखेरि सडक त खाली गर्नु दिनु हुँदैन है, सत्ता र सडक दुवै ठाउँमा चाहिँ उनीहरूले कब्जा गरे। मलाई लाग्छ यो भित्री यिनीहरूको रणनीति हो, गठबन्धनकै रणनीति हो त। किनभने सडक खाली गरिदिने हो भने त त्यहाँ त पिपुल आएर चाहिँ तपाईँको चाहिँ एक खालको चाहिँ माहौल बन्यो भने त, किन 2 दिनमै माहौल बन्न सक्छ नि त। माहौल बन्यो भने त यिनीहरूको राजनीति त एक हिसाबले भन्यो भने त धुलिसात हुने स्थिति थियो नि त। त्यही भएर ओलीले चाहिँ हिजो त्यहाँ कालु पाँडेको समाधिस्थलमा गएर बोल्नु भएको, प्रहरीले लट्ठी दिएको के काम भनेर बोल्नु भयो, त्यही भएर होला। होइन, उहाँले बुझ्नुभयो, सत्ता पनि कब्जा गरे, सडक पनि कब्जा गरे, सत्ता गठबन्धनले त दुइटै गर्यो नि त। अब कति नैतिक कति अनैतिक त आफ्नो ठाउँमा छ होइन, दुइटै कब्जा गर्ने उनीहरूको चाहिँ जुन रणनीति हो त्यो रणनीतिले चाहिँ त्यहाँ काम गर्यो, पिपुल आएन। किनभने अहिलेको राजनीतिक चाहिँ दलले चाहिँ आह्वान गर्दै गर्दाखेरिमा आफ्ना कार्यकर्ता आउने हुन्, आम पिपुल त यिनीहरूसँग जोडिनेवाला छैन, इन्डिरेक्ट चलाएको मुभमेन्टमा त जोडिनेवाला छैन नि त। त्यसले गर्दाखेरि चाहिँ जसै चाहिँ नेकपा यस र माओवादीका सडकमा आए, जनता त्यहाँबाट चाहिँ बाहिर गए, जनता आउन सक्थे, तर उनीहरू चाहिँ बाहिर जाने स्थितिको निर्माण चाहिँ सत्ता गठबन्धनले नै गरे हो। त्यसको चाहिँ प्रतिवाद चाहिँ हिजो ओलीजीले गर्नुभएको थियो, उहाँले बुझेरै गर्नुभएको हो। जनतालाई पनि त्यही नभड्काउँ अहिले तुरुन्तै होइन, जनतालाई पनि चाहिँ अलि फेरि एकैपटक त्यो मोमेन्ट बढ्यो भने त रोक्न सकिँदैन नि त। एकजना आम जनता मऱ्यो भने त यहाँ त व्यापकै हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ बडो सुझबुझका साथ चाहिँ उनीहरूलाई सडकमा लिएर आइएको, म लिएर आएको भन्छु, आएको भन्दिनँ म त। माओवादी र चाहिँ नेकपा यसका चाहिँ सडकमा लिएर आइएको। त्यस्तो रहेछ कुरो। अनि सडकमा लिएर आइसकेपछि त तपाईँको सडक आन्दोलन पनि हुनु पाएन, सत्ता गठबन्धन पनि जोगिराख्यो। अब एमसिसीलाई चाहिँ एउटा प्रक्रियामा लगिदिइसकेपछि त्यो पास भयो नि फेल भए पनि केही पनि फरक पर्दैन भन्ने कुराहरू यसले के देखायो भन्दाखेरि सत्ता गठबन्धन पनि जोगियो र तपाईँको चाहिँ एमसिसी पास हुन्छ फेल हुन्छ अहिले यसै नभनिहालौँ, किनभने नेपालको राजनीति भनेको एक रातमा पनि परिवर्तन हुन्छ, त्यसले 2-3 रात अझै पनि छन्। र त्यसपछि गएर त्यो 12 गतेको ठाउँमा 14 गते पनि सर्न सक्ला, 16 गते नै सर्न सक्ला होइन, सर्न त 100% सर्छ नै, सर्न सक्ला। त्यसले गर्दाखेरि यसै हुन्छ भनेर भन्न सकिन्छ स्थिति भएन। एउटा चाहिँ गम्भीर प्रश्न के हो भन्दाखेरि एमसिसीको मुद्दाले चाहिँ 2वटा देश नेपाल मामलालाई लिएर आम्ने सामने हुनु भनेको चाहिँ यो नेपालको लागि दुर्भाग्यपूर्ण स्थिति हो। यसमा चाहिँ नेपालको पोलिटिकल लिडरसिपले लङ टर्मको लागि केही पनि सोचेन। जस्तो सर यो कुरा चाइनाले पनि त्यो हिसाबले बोलिसकेपछि वर्ल्ड फोरममा त पुग्यो होला, तर वर्ल्ड फोरमले कुनै पनि प्रतिक्रिया दिएन। होइन, वर्ल्ड फोरमले चाहिँ अहिले प्रतिक्रिया 2वटा महाशक्ति राष्ट्र चाहिँ आम्ने सामने हुँदै गर्दाखेरि वर्ल्ड फोरम प्रतिक्रिया दिन सक्ने चाहिँ अवस्था नै रहँदैन। कुनै अरू सानोतिनो देश भइदियो त हुन्थ्यो, सानोतिनो देश भइदिए त 10तिरवटा प्रतिक्रिया आउँथ्यो नि त। त्यसले गर्दाखेरि यो एउटा चाहिँ सुपर पावरहरूको चाहिँ हिजुज भएको कारणले गर्दाखेरि अरू त्यसरी बोल्न चाहिँ सक्ने स्थितिमा रहँदैनन्। त्यसले गर्दाखेरि चाहिँ स्थिति त्यो भएको। हस् उद्धव सर, धन्यवाद दिन चाहे यहाँलाई एकदमै महत्त्वपूर्ण संवादको लागि। ल, यहाँले पनि यो मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।